नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म उषा काफले। सुरुमा मुख्य समाचार। एमसीसी कम्प्याक्ट लागू भएको 6 महिना पुग्दा प्रगति सुस्त। परियोजना पूरा गर्ने 5 वर्षको गणना सुरु भएको 6 महिनामा प्रारम्भिक चरणका काम नै टुङ्गिएन। कोशी प्रदेश सरकार र प्रदेशको पुनः नामाङ्कन सङ्घर्ष समिति बीच 3 बुँदे सहमति। आन्दोलनका क्रममा घाइते भएकाको प्रदेश सरकारले निःशुल्क उपचार गर्ने। आम निर्वाचन अघि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा काङ्ग्रेस महासमिति सदस्यहरू पक्ष र विपक्षमा बाँडिए। 2 मान्छेका आवाज सुन्नुपर्ने जोरदार माग। एमाले केन्द्रीय कमिटिको बैठकमा पार्टीको संसदीय भूमिका कमजोर भएको आवाज उठ्यो। जनताका मुद्दामा केन्द्रित हुनका लागि आवश्यक निर्देशन दिनुपर्ने मागलाई सरकारले उपेक्षा गरी विद्रोहमा परिणत हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङदेनको चेतावनी। देशलाई नयाँ सम्झौता गरेर अघि बढाउन पर्ने उल्लेख। उत्पादन लागत बढेको विरोधमा ग्रिसका हजारौं किसानले गरे राजधानी एथेन्समा विरोध प्रदर्शन। किसान छैन, खानेकुरा छैन, भविष्य छैन, मूल नारा। र विश्वकप लिग 2 मा नामिबियासँग नेपालको लगातार दोस्रो हार। खराब ब्याटिङसँगै नेपालले दिएको 169 रनको लक्ष्य। नामिबियाले 40 ओभरमा 8 विकेट गुमाएर फेट्यो। अब समाचार विस्तारमा। निकै लामो राजनीतिक रस्साकसी, वाद विवाद, विरोध अवरोधबाट गुज्रिएर लागू भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतका परियोजना कार्यान्वयन सम्बन्धी सम्झौता एमसीसी कम्प्याक्ट लागू भएको करिब 6 महिना पुग्न लागिसकेको छ। गत भदौ 13 गतेदेखि पूर्ण रूपमा लागू हुने इन्ट्री इन्टु फोर्स EIF चरणमा गइसकेको छ। एमसीसी कम्प्याक्ट परियोजना सम्पन्न गरिसक्नुपर्ने 5 वर्षको अवधि गणना सुरु भएको 6 महिना पुग्न लाग्दा समेत प्रारम्भिक चरणका काम समेत टुङ्गिन सकेको छैन। निकै लामो राजनीतिक रस्साकसी, वाद विवाद, विरोध अवरोधपछि एमसीसी कम्प्याक्ट लागू भएको पनि 6 महिना पुग्न लागेको छ। परियोजना अनिवार्य सकाउनु पर्ने 5 वर्षीय अवधिको उल्टो गन्ती सुरु भएको 6 महिना हुन लाग्दा समेत प्रारम्भिक चरणका काम पनि टुङ्गिन सकेको छैन। एमसीए नेपाल अन्तर्गत बनाउने भनिएका विद्युत प्रसारण लाइन र सडक निर्माणका काम सुस्त छ। आयोजनाको जग्गा अधिग्रहण र प्राप्तिको काम टुङ्गिन सकेको छैन। रद्द भएको आयोजनाको पुनः ठेक्का खोल्ने र खरिद प्रक्रिया अब कसरी अघि बढ्ने भन्ने अझै अनिश्चित छ। एमसीए नेपालले गत असोज 26 गते एक सूचना जारी गर्दै विद्युत प्रसारण लाइन निर्माणसँग सम्बन्धित सबै ठेक्का रद्द गरिएकोमा अझै पुनः बोलपत्र आह्वान हुन सकेको छैन। सञ्चालक समिति, अर्थ मन्त्रालय र एमसीसी को सहयोगमा एमसीए नेपालले प्रसारण लाइन निर्माण सम्बन्धी बोलपत्र पुनः प्रकाशन गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाइरहेको भनेर तर्कने गरेको छ। पुनः ठेक्का सम्बन्धी थप प्रक्रिया मात्र अघि बढेको छ, सुरु भएको छैन। नेपालको विद्यमान सार्वजनिक खरिद ऐन र नियमावली एमसीसी अन्तर्गतका आयोजनाका हकमा लागू नहुने पनि एमसीए नेपालले स्पष्ट पारे पनि केमा अल्झिएको छ पत्तो छैन। बोलपत्र पुनः आह्वान प्रक्रिया अगाडि बढाउने सन्दर्भमा कुनै कानूनी, प्राविधिक वा व्यावहारिक समस्या नरहेको दावी एमसीए नेपालको छ। तर EIF पछिको 6 महिनासम्ममा पनि आयोजनाको काममा प्रगति हुन नसकेको कारणबारे कुनै जवाफ छैन। नेपालमा कुनै पनि ठूला परियोजना समयमा नसकिने दीर्घ रोगको लक्षण एमसीसीमा पनि देखिन थालेको त होइन, आशंका गर्ने आधार बनिसकेका छन्। तर यो परियोजना समय लम्बाउन मिल्ने होइन भन्ने सबैले हेक्का राख्नुपर्छ। एमसीए नेपाल अन्तर्गत निर्माण गर्ने भनिएको विद्युत प्रसारण लाइन र सबस्टेशनका लागि 1471 हेक्टर जमिन आवश्यक पर्छ। यसमध्ये रातामाटे सबस्टेशन बनाउन आवश्यक जग्गा प्राप्ति सम्पन्न भएको छ। नयाँ दमौली सबस्टेशन र नयाँ बुटवल सबस्टेशन निर्माणका लागि आवश्यक जग्गा नेपाल विद्युत प्राधिकरणले उपलब्ध गराउनेछ। प्रसारण लाइन टावरको जग निर्माणका लागि 10 जिल्लामा 104 हेक्टर जग्गा आवश्यक पर्नेछ। जग्गा प्राप्ति पनि प्रक्रियामा मात्रै सीमित छ।
परियोजना लागू गर्नका लागि पूरा हुनुपर्ने एमसीसी कम्प्याक्टमा तोकिएका शर्त मध्ये एउटा अझै अपूर्ण छ। प्रसारण लाइन र सड़क विस्तार आयोजनाका लागि आवश्यक जग्गाको मुआब्जा वितरण तथा प्राप्ति, वन क्षेत्रभित्रको जग्गा प्रयोग अधिकार सुनिश्चितता र परियोजना बन्ने क्षेत्रसम्मको पहुँचको पूर्व शर्त पूरा हुन सकेको छैन। नेपाल सरकार तथा एमसीसीबाट प्राप्त कुल बजेट र चालू आर्थिक वर्षको पुस मसान्तसम्ममा नेपालको बजेटबाट 1,20,54,000 र एमसीसीको स्रोतबाट 38,50,61,000 खर्च गरेको छ। वार्षिक विनियोजित बजेट खर्च गर्न नसक्ने अवस्थामा पुगेपछि एमसीए नेपाल बजेट समर्पणको अवस्थामा पुगेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीको व्यवस्था अनुसार योजना तथा कार्यक्रममा विनियोजित बजेट खर्च गर्न नसक्ने अवस्थामा समर्पण गर्नुपर्ने हुन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि बिन्दु अधिकारी, काठमाडौँ। कोशी प्रदेश सरकार र प्रदेशको पुनः नामाङ्कन संघर्ष समिति बीच बुधबार 3 बुँदे सहमति भएको छ। द्विपक्षीय वार्तामा प्रदेशको पुनः नामाङ्कनको प्रक्रिया अगाडि बढाउन सरकार र आन्दोलनरत पक्ष दुवैले ठोस कसरत गरेर निष्कर्षको चरणमा पुर्याउन आगामी वार्तासम्ममा पहल गर्ने सहित 3 बुँदे सहमति भएको हो। वार्तापछि जारी संयुक्त सूचनामा सरकारको तर्फबाट यसअघि भएका आन्दोलनका क्रममा घाइते भएकाको प्रदेश सरकारले निःशुल्क उपचार गर्ने, उनीहरूमाथि लगाइएका राजनैतिक मुद्दा फिर्ता लिने सहमतिलाई कार्यान्वयनका लागि सरकार र आन्दोलनरत पक्षबाट 2 जनाको कार्यदल गठन गर्ने सहमति भएको उल्लेख छ। कार्यदलले आन्दोलनका क्रममा घाइते भएकाको उपचार खर्च विवरण र पक्राउ परेर अदालतमा विचाराधीन मुद्दाको विवरण सङ्कलन गर्ने कार्यादेश पाएको छ। यसअघि पहिलो चरणको द्विपक्षीय वार्तामा संविधान सम्मत ढङ्गले प्रदेशको पुनः नामाङ्करणका लागि संयुक्त रूपमा राजनीतिक वातावरण बनाउने सहित 5 बुँदे सहमति भइसकेको छ, जसमा पहिचान पक्षले निषेधको आन्दोलन फिर्ता लिएर शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलनमा घाइते भएका आन्दोलनकारीको प्रदेश सरकारले निःशुल्क उपचार गर्ने, उनीहरूमाथि लगाइएका राजनीतिक मुद्दा प्रदेश सरकारले फिर्ता लिने मुद्दा समेटिएका छन्। पोहोर फागुन 17 गतेको प्रदेशसभा बैठकले प्रदेशको नाम कोशी पारित गरेपछि पहिचान पक्षले पुनः नामाकरणको माग राख्दै आन्दोलन गर्दै आएका छन्। त्यस क्रममा पहिचान पक्षका पदम लिम्बुको मृत्यु समेत भएको छ। आम निर्वाचन अघि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा कांग्रेसको महासमिति सदस्यहरूको मत बाँझिएको छ। नेपाली कांग्रेसको जारी महासमिति बैठकमा महासमिति सदस्यहरूले आम निर्वाचन पूर्व गठबन्धनको पक्ष र विपक्षमा आफ्नो मत राखेका हुन्। महामन्त्री गगन कुमार थापाले सांगठनिक प्रतिवेदन पेश गर्दै आगामी आम निर्वाचन अघि गठबन्धन गर्न नहुने प्रस्ताव गरेसँगै महासमिति सदस्यहरू यसको पक्ष र विपक्षमा विभाजित भएका हुन्। गर्ने भएर हिँड्ने कुरा पनि सम्भवै छैन हैन, र भोलि गठबन्धन गर्नुपर्ने आवश्यकता मैले फेरि भने विरोधीहरू एक ठाउँमा उभिएर कमजोर पार्न खोज्यो भने त्यो बेलामा नयाँ रणनीतिका साथ अगाडि बढ्ने कुरा हो। र अहिले गठबन्धन गर्ने नगर्ने भनेर कहिलेको चुनाव चाहिँ अहिले भनेर हिँड्ने निर्णय गरेर हिँड्ने विषय होइन, यो निर्णय हुँदैन। विशेष गरी गठबन्धन र पपुलिजमका कुराहरू आए, पार्टी भनेको त्यसरी चल्दैन। अहिले गठबन्धनको बारेमा बोल्ने बेला छैन, बेमौसमको बाजा भयो भन्ने कुराहरू धेरै मात्रामा आएको देखिएको छ। त्यो सँगसँगै आर्थिक नीतिहरू राम्रो भएन। नेपालको अर्थतन्त्र कन्तुरमा थन्क्याएर जनता भोकै मर्ने अर्थतन्त्र चाहिएको छैन। पैसा जम्मा भएको होला कन्तुरमा, तर आफू भोकै बस्यो भने त्यसको अर्थ रहँदैन। त्यसैले त्यो जनताका बिचमा पुग्नु पर्यो, अर्थतन्त्र पनि चलायमान हुनु पर्यो, यो नीति कार्य लिनु पर्यो। महासमिति आफैमा गर्वको विषय हो। महासमितिले उत्साह जगाउन सक्नुपर्छ, उमङ्ग जगाउन सक्नुपर्छ। आफैमा निराशा सबै कुरा भएन भन्ने सन्देश दिनु हुँदैन। भुइँ मान्छेका कुराहरू सुनिनुपर्छ। हाम सबै समावेशिताका मुद्दाहरू महासमितिले उठाउन सक्नुपर्छ। कार्यपत्रहरू प्रस्तुत भएका छन्, महामन्त्रीज्यूले कार्यपत्र प्रस्तुत गर्नुभएको छ, उपसभापतिज्यूको कार्यपत्र प्रस्तुत भएको छ, प्रवक्ताज्यूले कार्यपत्र प्रस्तुत गर्नुभएको छ। असाध्यै धेरै मेहनत गर्नुभएको छ। नेपाल महिला सङ्घको अध्यक्षको नाताले मैले अरू नीति तथा अरू कार्यपत्रहरू भन्दा सांगठनिक कार्यपत्र जो गगन थापा महामन्त्रीज्यूले उठाउनु भएको कार्यपत्रमा थोरै कुरा राख्न चाहे। नेताहरूले महासमितिको बैठक आफैमा गर्वको विषय भएको भन्दै यसले कांग्रेस र जनतामा उत्साह जगाउन सक्नुपर्ने
टिप्पणी गरेका छन्। नेपाली कांग्रेसको महासमिति बैठकको तेस्रो दिन बुधबार नेताहरूले राखेका 5वटा प्रतिवेदनमाथि समूहगत छलफल भएको छ। नेपाली कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मेन बहादुर विश्वकर्माले पत्रकार सम्मेलन गर्दै मंगलबार प्रस्तुत प्रतिवेदनमाथि महासमिति सदस्यहरूले समूह बनाएर छलफल गरेको जानकारी दिनुभएको हो। उहाँले महासमिति बैठकमा महासमिति सदस्यहरूले उपसभापति पुन बहादुर खड्काको नीति, महामन्त्री गगन थापाको सांगठनिक, महामन्त्री विश्वप्रकाश शर्माको राजनैतिक, डाक्टर प्रकाश चरण महतको आर्थिक, लेखा समिति संयोजक श्याम घिमिरेको लेखा प्रतिवेदनका विषयमा समूहगत छलफल भएको बताउनुभयो। उहाँले देशभरबाट आएका महासमिति सदस्यहरूले प्रतिवेदनमा आफ्नो विचार राखेको जानकारी दिनुभयो। र प्रभावकारी बनाउन सञ्चार नीति संशोधन गर्नुपर्ने लगायतका विषयमा जोड दिनुभएको छ। उहाँले सरकार र पार्टी बीचको समन्वय बढाउनुपर्ने, जलवायु परिवर्तनको विरुद्ध प्रभावकारी कदम चाल्नुपर्ने, क्रियाशील सदस्यलाई पारदर्शी बनाउनुपर्ने लगायतका विषयमा जोड दिनुभयो। आज दिउँसो 2 बजेदेखि महासमिति समापन समारोह हुने पनि उहाँले जानकारी गराउनु भएको छ। एमालेका केन्द्रीय कमिटी सदस्यहरूले पार्टीको संसदीय भूमिका कमजोर भएको आवाज उठाएका छन्। बुधबार च्यासलमा केन्द्रीय कमिटी सदस्यहरूले संसदीय क्षेत्रको काम कमजोर भएकाले संसदीय विभाग र दललाई प्रभावकारी ढंगले संसदमा प्रस्तुत हुन र जनताका मुद्दामा केन्द्रित हुनका लागि आवश्यक निर्देशन दिनुपर्ने माग उठेको हो। विकास निर्माण सम्बन्धी र जनताका सरोकारका मुद्दाहरूमा पार्टीका तर्फबाट अगुवाई र नेतृत्व हुनुपर्ने पनि नेताहरूले माग गरेका छन्। बुधबारको बैठकमा 9वटा समूहहरूमा पार्टीमा प्रस्तुत भएका 4वटा कार्ययोजनामाथि छलफल भएको छ। बैठकको दोस्रो दिन हिजो विभाजित भएका 9वटा समूहहरूमा पार्टीमा प्रस्तुत भएका 4वटा कार्ययोजना सहितका अवधारणाहरूमाथि सविस्तार छलफल भएको छ। खास गरिकन विभाजित भएका 9वटा टिमहरूमा प्रत्येक टिमबाट प्रस्तुत कार्ययोजनालाई भोलि केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्ने गरी टिम लिडर पनि तोकिया छ। उहाँले प्रस्तुत भएका प्रतिवेदनमा पार्टी कमिटीलाई व्यवस्थित ढंगले सञ्चालन गर्न पार्टीको विधान र नियमावलीको प्रभावकारी कार्यान्वयन हुनुपर्ने, कमिटी प्रणालीलाई स्थापित गर्नुपर्ने, पार्टीभित्र एउटा आचार संहिता लागू गराएर पार्टीभित्र उठ्ने गरेका अनुशासनहीनता आचरणका कुराहरू, विधि पद्धतिका कुराहरूलाई नियन्त्रण गर्नुपर्ने, त्यसका मुद्दा छानबिन गर्नुपर्ने र त्यसलाई प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्ने भन्ने विषय गम्भीरतापूर्वक उठेको पनि बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले राप्रपाका मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने चेतावनी दिनुभएको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डलाई 40 बुँदे ज्ञापन पत्र बुझाउँदै राप्रपाले सुरु गरेको जनदबावका कार्यक्रमका क्रममा अध्यक्ष लिङदेनले मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने चेतावनी दिनुभएको हो। औपचारिक रूपमा जनदबावका कार्यक्रम सुरु गरेको भन्दै उहाँले ज्ञापन पत्रमा देशको समसामयिक राजनीतिक र परिस्थितिको बारेमा उल्लेख गरिएको जानकारी दिनुभयो। उहाँले देश धेरै नै बिग्रिसकेको बताउँदै अब यही अवस्थामा रहिरहन नसक्ने जिकिर गर्नुभयो। देशलाई नवीन सम्झौता गरेर अघि बढाउन आवश्यक रहेको उल्लेख गर्दै अध्यक्ष लिङदेनले सबैले स्थान पाउने गरी अघि बढ्न ज्ञापन पत्रमा सुझाव दिएको बताउनुभयो। अभिभावकीय संस्थाको रूपमा राजसंस्था सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्ने राप्रपाको माग छ। साथै धर्मान्तरणलाई निश्चित गर्नुपर्ने, जनप्रतिनिधिको संख्यामा कटौती गर्नुपर्ने, प्रदेश तह खारेज गर्नुपर्ने, बैंकको ब्याज एकल अङ्कमा छाड्नुपर्ने राप्रपाको ज्ञापन पत्रमा उल्लेख छ।
र त्यसको लागि उच्च स्तरीय एउटा छानबिन आयोग पनि गठन हुनु पर्यो। त्यो ब्याजको लागि मात्रै होइन, अहिले सहकारी लघु वित्त र ब्याङ्कहरूको अथवा वित्तीय क्षेत्रमा जुन प्रकारको समस्या छ त्यसको स्थायी समाधानको लागि एउटा उच्च स्तरीय निष्पक्ष आयोग चाहिँ गठन हुनु पर्यो भनेर भनेका छौँ। अध्यक्ष लिङ्गदेनले ललिता निवास जग्गा प्रकरण, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, वाइटबडी लगायतका भ्रष्टाचार प्रकरणमा पुनः र पूर्ण छानबिन गर्न माग गरेको पनि बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था विरुद्धको आन्दोलनका कार्यक्रम सुरु गरेको छ। बुधबारबाट राप्रपाले काठमाडौँ सहित देशभर व्यवस्था विरोधी आन्दोलन सुरु गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा भेला भई उनीहरूले प्रदर्शन सुरु गरेका हुन्। राज संस्था पुनः स्थापनाको लागि भन्दै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको नेतृत्वमा जनप्रदर्शन अघि बढाइएको हो। भ्रिकुटी मण्डपबाट र्याली निस्केर नगर परिक्रमा सहित भ्रिकुटी मण्डपमै आम सभा भयो। राप्रपाले आज सबै जिल्लामा प्रदर्शन सहित प्रमुख जिल्ला अधिकारीलाई मागपत्र प्रस्तुत गर्नेछ। राप्रपाको मागपत्रमा राज संस्था पुनः स्थापना, प्रदेश खारेजी, हिन्दू राज्य पुनः स्थापना लगायतका राजनीति माग तथा जनजीविकाका विषयहरू समेटिएका छन्। आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोकिने राप्रपाले जनाएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी डडेलधुराले राज संस्था पुनर्स्थापना, प्रदेश खारेजी लगायतका 40 बुँदे मागसहित ज्ञापन पत्र बुझाएको छ। राप्रपाले राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, प्रदेश संरचनाको खारेजी, बलियो केन्द्र र अधिकार प्राप्त स्थानीय तह रहेको 2 तहको सरकार, भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति लगायत राष्ट्रियता, विकास, सुशासन, सेवा प्रवाह एवं जनजीविकासँग प्रत्यक्ष सम्बन्धित तथा मुलुक को दीर्घकालीन हितका विभिन्न 40 बुँदे माग राखी जिल्ला सदरमुकामबाट र्याली सहित प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। राप्रपा डडेलधुरा पार्टी कार्यालयबाट निस्केको र्याली जिल्ला सदरमुकामको बस पार्क मल्लो खलङ्गा हुँदै जिल्ला प्रशासन कार्यालय पुगेको थियो। बेथितिले ग्रस्त त्रिभुवन विश्वविद्यालयको सुधार र राजनीतिक हस्तक्षेप अन्त्यका लागि सरकारले अगाडि बढाएको उपकुलपति नियुक्ति प्रक्रिया अनुसार अब नयाँ नेतृत्व आउँदैछ। अस्तित्व नै सङ्कटमा परेको त्रिवीमा नयाँ आउने नेतृत्व सामु अनेकौं चुनौती छन्। समस्याका चाङ समाधान गरेर त्रिवीलाई सही बाटोमा ल्याउन नयाँ उपकुलपतिले के गर्नु पर्ला? नेपालको सबैभन्दा पुरानो र विद्यार्थी संख्याको हिसाबले विश्वमा नै ठूलो विश्वविद्यालय मध्येको त्रिभुवन विश्वविद्यालय अहिले नयाँ उपकुलपति चयनको अन्तिम प्रक्रियामा छ। प्रतिष्ठित पद त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले विशाल शैक्षिक जहाजको कप्तानका रूपमा महत्त्वपूर्ण भूमिका र जिम्मेवारी वहन गर्छ। विश्वविद्यालयको समग्र निर्णय प्रक्रियामा उपकुलपतिको महत्त्वपूर्ण भूमिका हुन्छ। यसले त्रिभुवन विश्वविद्यालयमा मात्र नभएर नेपालभर उच्च शिक्षाको स्वरूप कस्तो बनाउने भन्ने विषयलाई प्रभाव पार्छ। राजनीतिक हस्तक्षेप र भागबण्डाले थिलथिलो भइरहेको बेला नयाँ आउँदै गरेका उपकुलपतिले विश्वविद्यालयको सुधारमा के गर्लान् भन्ने आम चासो बनेको छ। नयाँ आउने उपकुलपतिका लागि थुप्रै चुनौतीहरूलाई पाखा लगाउँदै त्रिभुवन विश्वविद्यालयको शाखलाई उच्च बनाउन महत्त्वपूर्ण जिम्मेवारी छ। पहिले त त्रिभुवन विश्वविद्यालयका लागि प्रमुख चुनौती नै चरम राजनीतिक हस्तक्षेप हो। उपकुलपतिदेखि सहायक क्याम्पस प्रमुखसम्मको नियुक्तिमा हुँदै आएको हस्तक्षेप र भागबण्डाले विश्वविद्यालयको अवस्था जर्जर भइसकेको छ। दलहरूले विद्यार्थी तथा शिक्षकलाई आफ्ना कार्यकर्ताका रूपमा प्रयोग गर्ने तथा नियुक्ति सरुवा बढुवा र सुविधाका लागि चर्को दबाब दिने प्रवृत्ति छ। यसलाई रोक्ने चुनौती अब नयाँ नेतृत्वलाई छ। त्यसैगरी शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्न नसक्नु त्रिभुवन विश्वविद्यालयका लागि अर्को चुनौती हो। समयमै भर्ना र पठन पाठन नहुनु, परीक्षा दिएको 1.5 वर्षसम्म नतिजा निकाल्न नसक्नु त्रिभुवनका लागि सामान्य जस्तै बनेको छ। त्रिभुवन विश्वविद्यालयमा दशकौंदेखि तयार पारिएका पाठ्यक्रम समय सापेक्ष रूपमा परिमार्जन हुन सकेका छैनन्, जसले गर्दा विद्यार्थी समयानुकूल नयाँ ज्ञान सिप आर्जन गर्नबाट वञ्चित भइरहेका छन्। कुनै बेला विश्वस्तरीय प्राज्ञिक संस्थाको रूपमा स्थापित त्रिभुवन विश्वविद्यालय चरम राजनीतिकरण भन्छुनका आधारमा नियुक्ति जस्ता विसङ्गति रोक्न सहज छैन। त्रिभुवन विश्वविद्यालयमा बजेट अभावले शिक्षक तथा कर्मचारीलाई तलब तथा पेन्सन समेत खुवाउन हम्मे छ। यसको असर विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसको भौतिक पूर्वाधारमा पनि परेको छ। भूकम्पले क्षति गरेका संरचना पुनर्निर्माण हुन सकेका छैनन्।
नयाँ उपकुलपतिलाई विश्वविद्यालयको समग्र हितमा नीतिगत व्यवस्था परिमार्जन, सर्वपक्षीय सहयोग, समन्वय र एकतामा विश्वविद्यालयको विकास अनि अस्थिर र तदर्थवादमा भएका गैर प्राज्ञिक कार्यलाई निरुत्साहित गर्दै प्राज्ञिक उत्कृष्टताको केन्द्र बनाउने चुनौती पनि सामना गर्नुपर्ने देखिन्छ। त्रिभुवन विश्वविद्यालयलाई उच्च शिक्षाको पद्धतिका रूपमा धरारा झैँ अटल र विश्वसनीय बनाउन भावी उपकुलपतिले जिम्मेवारी लिनै पर्छ अनि मात्र सुशासनका लागि जवाफदेहिता र पारदर्शिताको कसीमा विश्वविद्यालयलाई विश्वव्यापी बनाउँदै देशको प्राज्ञिक उत्कृष्टताको केन्द्र बनाउन सम्भव हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलले पीडितले समयमै न्याय पाउन सकेमा मात्र न्यायपालिकाप्रतिको जनास्था अभिवृद्धि हुने र न्यायपालिकाका उद्देश्यहरू हासिल हुन सक्ने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगको आर्थिक वर्ष 2079-80 वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले समयमै न्याय पाउनु पर्नेमा जोड दिनु भएको हो। पीडितले समयमै न्याय पाए मात्र न्यायपालिकाप्रतिको जनआस्था बढ्ने राष्ट्रपति पौडेलको भनाइ छ। उहाँले जनताको आस्था, विश्वास र धरोहरको केन्द्र न्यायपालिकाले आगामी दिनमा पनि जनविश्वास प्राप्त गर्न सकोस् भन्दै न्याय सस्तो र सर्वसुलभ भई गरिब, असहाय, अशक्त र अल्पसंख्यकहरूको समेत सहज पहुँचमा हुनुपर्ने उल्लेख गर्नुभयो। न्याय छिटो, छरितो, पीडित मैत्री भएमा न्यायालयको स्वतन्त्रता, अखण्डता र सक्षमता कायम रहिरहनेछ भन्ने विश्वास गरेको राष्ट्रपति पौडेलले बताउनुभयो। न्याय क्षेत्रमा सुधारका नीति, योजना, प्रतिवेदनहरूलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजान सकेमा कानुनी शासनको प्रत्याभूति हुने कुरा सुनिश्चित गर्न सहज हुने राष्ट्रपति पौडेलको भनाइ थियो। मुद्दाको चाप र फर्च्योटको अवस्था नै सर्वोच्च अदालतको गहन चुनौती अवसर हुने राष्ट्रपतिले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीको असन्तुष्टि रहेको बताउनु भएको छ। बुधबार झापामा आयोजित एक कार्यक्रममा सम्मानित नेता खनालले गठबन्धन सरकारप्रति पार्टीको बृहत असन्तुष्टि रहेको बताउनु भएको हो। आफ्नो पार्टी सरकारमा निमित्तमा सहभागी बनेको जिकिर गर्दै नेता खनालले गठबन्धन चल्नुपर्ने जसरी चल्न नसकेको बताउनुभयो। उहाँले देशले नयाँ बाटोको माग गरिरहेको भन्दै आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने सोच, विचारका साथमा, नीतिका साथमा, कार्यक्रमका साथमा, बजेट र योजनाका साथमा नयाँ ढङ्गले सरकार आउनुपर्ने उल्लेख गर्नुभयो। मुलुकको अर्थतन्त्र सङ्कटपूर्ण रहेको खनालको भनाइ थियो। कुनै बेला नेपालको जीडीपीमा औद्योगिक क्षेत्रले 14% योगदान गर्ने गरेको भए पनि अहिले 5% भन्दा कम गरेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। विक्रम सम्वत 1995 तिरको डाटा हेर्नुभयो भने त्यति बेला नेपालको जीडीपीमा औद्योगिक क्षेत्रले कमसेकम 14% योगदान गर्थ्यो। अहिले 5% भन्दा कम भएको छ। नेपाल उद्योग औद्योगिकरणतर्फ गयो कि अनौद्योगिकरणतर्फ गयो, यति एउटा डाटाले प्रश्न भएको छ। यो कुरा यो देशको नेतृत्वले बडो गम्भीर भएर सोच्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। हामी कता गइरहेका छौँ, देश कता गइरहेको छ। त्यसो हुनाले अर्थतन्त्र यो खालको अवस्थामा छ। भएका उद्योगहरू चलिरहेका छैन, चलेका छन् भनेको पनि 30% भन्दा कम मात्रै चलेका छन्। एक पछि अर्को उद्योगहरू बन्द हुँदै देशमा रोजगारी छैन। उहाँले देशमा रोजगारी नहुँदा देशको नेतृत्वप्रतिको अविश्वासका कारण युवाहरू विदेश पलायन भइरहेको टिप्पणी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पटक पटक न्याय माग्दै राजधानी धाएका मिटर ब्याज पीडितहरूको हात शून्य बाहेक केही लागेको छैन। उनीहरूले न्याय अनुभूति समेत गर्न पाएका छैनन्। उल्टै न्यायका लागि रात दिन नभनी सडक भौतारी रहनु पर्ने बाध्यता छ। पीडितहरूप्रति सरकार उदासीन भइरहँदा न्याय मरेको देशको रूपमा परिचित हुने त होइन नेपाल। रातमा निन्द्रा छैन, दिनमा भोक छैन, त्यही पनि न्यायको आशा अझै मरेको छैन।
प्रसङ्ग हो मिटरब्याज पीडितहरूको, जो न्यायका लागि भोक निन्द्रा दिन रात नभनी निरन्तर खटिरहेका छन्। केही समय अघि मात्रै तिनै मिटरब्याज पीडितहरू महोत्तरीको बर्दिवासदेखि 11 दिनको पैदल यात्रा गर्दै काठमाडौँ आए। सरकारले उनीहरूलाई न्याय दिने सपना देखाएर जिल्ला त पठाइदियो, तर सरकारको आश्वासनले पीडितहरूको घाउ निको भएन। यसको महिना दिन नपुग्दै फेरि पूर्वमा झापा र पश्चिममा कञ्चनपुर हुँदै बाटामा पर्ने जिल्लाका मिटरब्याज पीडितहरू काठमाडौँ धाउन बाध्य भए, जसले आँखामा पट्टी बाँधेर बसेको सरकारको वास्तविकतालाई छर्लङ्ग पारेको छ। वृद्ध भएका आमा बाबालाई घरमा छोडी दुधे बच्चालाई काखमा च्यापी काठमाडौँ आएका उनीहरूमा न्याय पाइन्छ भन्ने आशा रत्तीभर पनि देखिँदैन। सुदखोर साहुले दिएको पीडा थाम्न नसकेका कैयौं पीडितहरू साहुकै डरले मौन बस्न बाध्य छन्। त्यसो त मिटरब्याज पीडितहरूको यो हालतको मुख्य कारण उनीहरूको गरिबी र अशिक्षित भएको विज्ञहरू तर्क गर्छन्। तर 50,000 ऋण लिएर 50 लाख तिर्नुपर्ने अवस्था आउनु राज्यकै गैर जिम्मेवारीपनको पराकाष्ठा हो। अधिकतम घटनामा पीडक नै फरार छन्। यसमा न त सरकारले पक्राउ गर्न सकेको छ, न त बाँकी पीडकलाई कारबाही नै गर्न सकेको छ। अदालतले रकम तिर्नु भन्दै पक्राउ पूर्जी जारी गरेर पनि अलपत्र कैयौं उदाहरण छन्। न्यायको आशमा काठमाडौँ आएका पीडितहरू न्याय नपाए घर फर्किनुको औचित्य छैन समेत भन्न थालेका छन्। निमुखालाई मिटरब्याजमा ऋण दिने र घरबार विहीन बनाउने धन्दा नै चलाएका साहुहरूलाई पक्राउ गर्ने विषयलाई नजरअन्दाज गर्दै सरकार भने कानमा तेल हालेर बसिरहेको छ। यस्तै अवस्था हुने हो भने कैयौं बस्तीका मानिसहरू घरबार विहीन हुने निश्चित छ। माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। देशभरका लघुवित्त पीडितहरू बालुवाटारमा प्रदर्शन गरेका छन्। विभिन्न जिल्लाबाट 7 दिनसम्म हिँडेर काठमाडौँ आएका लघुवित्त पीडितहरूले बालुवाटार पुगेर प्रदर्शन गरेका हुन्। उनीहरूले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको ब्यानरमा प्रदर्शन गरेका हुन्। पीडितहरूले न्याय नपाएको भन्दै काठमाडौँ आएर प्रदर्शन सुरु गरेका हुन्। लघुवित्त पीडितहरूले लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरेको भन्दै लघुवित्तबाट न्याय पाउनका लागि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको बताउँदै आएका छन्। बुधबार देशभरका लघुवित्त तथा वित्तीय पीडितले काठमाडौँको गौशालाबाट करिब 3000 पीडितहरू जम्मा भएर बालुवाटार पुगेर प्रदर्शन गरेको बताएका छन्। पीडितहरू गौशालाबाट कालोपुल हुँदै बालुवाटारसम्म पुगेका थिए। सरकारले समिति बनाएर केही काम नगरेको भन्दै उनीहरूले पुनः सरकारलाई झकझगाउन काठमाडौँ आउनु परेको बताए। पीडितहरूले हाम्रो माग पूरा गर, लघुवित्त ऋण मिनाहा गर, दिदी बहिनी ठग्न पाइँदैन, धितो लिलाम फुकुवा गर जस्ता नारा लगाएका थिए। चालु आर्थिक वर्ष 2080-81 को 7 महिनामा नेपालले 8 खर्ब 11 अर्ब रुपैयाँ वैदेशिक व्यापार घाटा भोगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि माघ महिनासम्म 8 खर्ब 11 अर्ब बढीको वैदेशिक व्यापार घाटा भएको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा भने यो 1.77% कम हो। गत आर्थिक वर्षको 7 महिनामा नेपालले 8 खर्ब 25 अर्ब व्यापार घाटा बेहोरेको थियो। चालु वर्षको तुलनामा यो 13 अर्ब भन्दा धेरै हो। यस अवधिमा नेपालले विदेशबाट 8 खर्ब 97 अर्ब 94 करोड रुपैयाँ आयात गरेको छ। यो गत आर्थिक वर्षको यही अवधिको तुलनामा 2.31% कम हो। 7 महिनामा निर्यात व्यापार 7.07% को गिरावट आएको छ। तथ्याङ्क अनुसार यस अवधिमा नेपालबाट 86 अर्ब 83 करोड रुपैयाँको निर्यात भएको छ। गत वर्षको यही अवधिमा नेपालबाट 93 अर्ब 43 करोड रुपैयाँ भन्दा धेरैको निर्यात भएको थियो, जुन चालु आर्थिक वर्षको तुलनामा 6 अर्ब रुपैयाँले बढी हो। मुलुकको व्यापार 29 वटा देशसँग नाफा तथा 128 मुलुकसँग घाटामा छ। सबैभन्दा बढी भारतसँग 4 खर्ब 96 अर्ब रुपैयाँको व्यापार घाटाको तथ्याङ्क रहेको छ। विभिन्न माग गर्दै ट्याक्सी व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्।
आफूहरूलाई क्षतिपूर्तिको व्यवस्था नगरी विद्युतीय ट्याक्सी भित्र्याउने निर्णयको विरोध गर्दै ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले बुधबार काठमाडौँको तिनकुनेमा र्याली सहितको विरोध सभा आयोजना गरे। 10 लाख क्षतिपूर्ति दिएर मात्रै विद्युतीय ट्याक्सी खरिद गर्ने प्रक्रिया अघि बढाउनुपर्ने उनीहरूको मुख्य माग हो। एक भारतीय कम्पनीको सेटिङमा सरकारले विद्युतीय ट्याक्सी खरिद गर्ने निर्णय गरेर आफूहरूको बिचल्ली बनाएको भन्दै उनीहरूले माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपाली पहिचान हुने गरी इम्पोज्ड नम्बर प्लेटको व्यवस्था गर्न इन्सुरेन्समा हुने झन्झटिलो प्रक्रिया हटाउन पनि सरकारसँग माग गरिएको छ। इभी ट्याक्सीको विरोध होइन, इभी ट्याक्सीलाई नै तपाईँको चाहिँ कम रेटमा भन्सार छुटमा देऊ भन्ने माग हो। हाम्रो माग भनेको अब यो स्वरोजगार मजदुरको व्यवसायको हक र अधिकारको निम्ति जनतालाई सहुलियत हुनुको लागि यदि राज्यले सहुलियत गर्न सक्दैन भने हामीलाई 10 लाख रुपियाँ क्षतिपूर्ति देऊ भन्ने पनि हाम्रो माग हो। र अन्ततः हामीलाई जुन खालको चाहिँ एक किसिमको हाम्रो व्यवसायप्रति जुन आक्रमण भइरहेको छ, 2 पाङ्ग्रे 4 पाङ्ग्रे इत्यादि समस्याहरू छ, यो तत्काल चाहिँ सरकारले त्यो बन्द गरियोस् भन्ने माग हो हाम्रो। र लगायत इन्सुरेन्सका विभिन्न चाहिँ हामीलाई चाहिँ जुन झन्झटिलो छ, हामीलाई इन्सुरेन्सले पनि तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ व्यवसायलाई चाहिँ दिने र पीडितलाई दिने जुन खालको छ त्यो आर्थिकमा पनि उहाँले झमेला गरिरहेछ। हाम्रो विभिन्न मागहरू यही छ हाम्रो। ट्याक्सी व्यवसायीहरूले स्वस्थ प्रतिस्पर्धाको आधारमा ट्याक्सी खरिद गर्न पाउनुपर्ने तर्फ पनि सरकारको ध्यानकर्षण गराएका छन्। लुम्बिनी प्रदेश लोकसेवा आयोगले संवैधानिक प्रावधान र कानुनी व्यवस्था विपरीत निकालेको भन्दै 7 संवैधानिक आयोगले विज्ञापन रद्द गरी पुनः आह्वान गर्न ध्यानकर्षण गराएका छन्। लुम्बिनी प्रदेश लोकसेवा आयोगले गत माघ 26 गते प्रकाशित गरेको स्थानीय सरकारी सेवा अन्तर्गत सहायक स्तर 5औं तहका प्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन र गत फागुन 3 गते प्रकाशित उक्त पदहरूकै संशोधित विज्ञापनमाथि संवैधानिक आयोगहरूले असन्तुष्टि व्यक्त गरेका हुन्। विज्ञापन नेपालको संविधानमा उल्लेखित प्रस्तावको मर्म तथा संविधानको धारा 18, धारा 42 र धारा 227 को प्रावधान एवं लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 को व्यवस्था विपरीत भएको भन्दै राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग र आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगले असन्तुष्टि जनाएका हुन्। प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन र मिति 2080/11/3 गते प्रकाशित उक्त पदहरूकै संशोधित विज्ञापनमाथि हामी संवैधानिक आयोगहरूको गम्भीर ध्यानकर्षण भएको छ। उक्त विज्ञापन नेपालको संविधानमा उल्लेखित प्रस्तावनाको मर्म तथा संविधानको धारा 18, धारा 42 र धारा 227 को प्रावधान एवं लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 को व्यवस्था विपरीत रहेको बेहोरा स्मरण गराउन चाहन्छौँ। मुस्लिम आयोगका अध्यक्ष समीमिया अन्सारीले बनिसकेको ऐनलाई समेत मिचेर लुम्बिनी प्रदेशबाट विज्ञापन भएको भन्दै यसले सबै संवैधानिक आयोगहरूलाई गम्भीर बनाएको तर्क गर्नुभयो। अन्याय कस्तो भने समावेशी र समानुपातिको सिद्धान्तलाई एक प्रकारले चाहिँ लत्याएको अवस्था छ सबैतिर के सङ्घदेखि लिएर अब प्रदेश र स्थानीय निकाय सबैतिर नामको लागि मात्रै अब जुन संविधानमा उल्लेख छ समानुपातिक समावेशीको त्यसलाई चाहिँ लत्याउने किसिमको जुन कार्य भइरहेछ यसप्रति चाहिँ अत्यन्तै हामी चाहिँ गम्भीर पनि छौँ र हामी सम्पूर्ण यहाँ बसे जति चाहिँ सबैले आफ्नो चाहिँ समुदायलाई चाहिँ जवाब पनि दिनु छ, काम पनि गर्नु छ र यो प्रकारले चाहिँ अहिलेसम्म हामीले चाहिँ साथ दिने सहयोग गर्ने पत्रकार मित्रहरू र मिडिया नै हो। अध्यक्ष अन्सारीले समावेशी र समानुपातिक सिद्धान्तलाई लत्याएर गरिएको विज्ञापन रद्द नगरी थप कदम चाल्ने बताउनुभयो। विराटनगर जुट मिल्समा मंगलबार राति लागेको आगोले 20 लाख बराबरको क्षति भएको छ। जुट मिल्समा मंगलबार राति भएको आगलागीबाट मेसिनरी सामग्री र जुटका कच्चा पदार्थ जलेर नष्ट भएका हुन्। आगलागीमा 20 लाख बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। जुट मिल्समा नियोजित रूपमा आगो लगाइएको स्थानीयले आरोप लगाएका छन्। विराटनगर महानगरपालिका 16 मा रहेको जुट मिल्स 2078 साल माघदेखि बन्द छ। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि मात्रै जुट मिल्स चलाउने घोषणा गरेसँगै चल्न नदिने तत्त्वहरूले आगलागी लगाएको आशंका गरिएको छ।
जुट मिल चल्छ भनेर उहाँले एउटा घोषणा गर्नुभएको थियो। सर्वे गरेर अब यसलाई चाहिँ वैशाखदेखि चाहिँ अब पूर्ण संरचना निर्माण गरेर चाहिँ सञ्चालन गर्ने भनेर जुन एउटा न्युज आएको त्यो सत्य नै हो। प्रधानमन्त्रीज्यूको एकदम निर्देशन गर्ने भनेर यो मिल चाहिँ सञ्चालन गर्ने भनेर आएको। अब त्यही प्रश्नमा चाहिँ केही अब भनौँ न अब चिन्नु त कोही चिनेको छैन अहिलेसम्म हाम्रो खोज्ने गरिरहेका छौँ। तर त्यसलाई भेट्यो भने त त्यसको त खर त हुँदैन कसैको निकायबाट पनि। तर त्यही तत्त्वले चाहिँ यसलाई चाहिँ नचलोस् भनेर चाहिँ यो आगजनी चाहिँ गराएको। विराटनगर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष उद्धव भुजेलले जुट मिल्सको चारैतिर खुला भएकाले चोरी गर्न आउनेले चुरोट खाएर फाल्दा आगो लागेको हुन सक्ने अब यो बन्द अवस्थाको छ, चारैतिर ओपन भइसक्यो, खुलिसक्यो, उता वाल फुटेर सबै गइसकेको छ। डेली मान्छे भित्र आवत जावत भइरहेको छ, पछाडि अन्धकार छ, लाइन छैन, बिजुली बत्ती छैन। अब बेरोजगारी पनि छ। अब चोरी चकारी गर्ने मान्छेलाई अब के छ र सजिलो भयो उनीहरूलाई त। आयो चोरेर खायो, राति अब सिगरेट बिडी खाएर सल्काएको हो कि जानी सल्काएको हो कि अब नियत बस सल्काएको हो कि त्यो पनि भन्नु हामीलाई गाह्रो नै भयो कि यो चाहिँ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता रञ्जन दाहालले आगलागीमा 20 लाख बराबरको क्षति भएको बताउनुभयो। उहाँले आगोलागी कसरी भयो भन्ने सम्बन्धमा अनुसन्धान गरिरहेको बताउनुभयो। आगलागीबाट पुरानो मेसिनहरू जलेको र नष्ट भएको पाइएको छ। त्यस्तै जुट बनाउनका लागि राखिएका सामग्रीहरू समेत जलेको अवस्था छ र अनुमानित लगभग 20 लाख बराबरको क्षति भयो भन्ने हामीलाई चाहिँ त्यो रिपोर्ट प्राप्त भएको छ। कारणको सम्बन्धमा हामीले अहिले खुलिसकेको छैन, यसका लागि अनुसन्धान सुरु गरिसकेका छौँ। अब त्यो स्थानमा इलेक्ट्रिसिटी सप्लाई नभएको कारणले गर्दाखेरि इलेक्ट्रिसिटी को सर्ट सर्किट भएर लाग्ने सम्भावना चाहिँ देखिएको छैन। तर अब अन्य के कारणले हुन सक्छ भन्ने सम्बन्धमा केन्द्रित भएर त्यहाँ बस्ने मानिसहरू, देख्ने जान्ने मानिसहरूलाई बोलाएर बुझ्ने र अन्य विभिन्न एङ्गलबाट त्यसलाई अनुसन्धान गर्ने। बन्द रहेको जुटमा अचानक आगलागी हुनुले घटना शङ्कास्पद देखिएको भन्दै अनुसन्धान गर्ने प्रहरीको ठम्याइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। एनआईसी एसिया बैंकले केही सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित बैंकले शाखा कार्यालयहरू बन्द गर्न लागेको भन्ने समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। विभिन्न सञ्चार माध्यमहरूमा बैंकले 50 शाखा कार्यालयहरू बन्द गर्न स्वीकृतिको लागि नेपाल राष्ट्र बैंक समक्ष निवेदन दिएको भन्ने समाचारमा कुनै सत्यता नरहेको भन्दै बैंकले यसबाट भ्रमित नहुन सम्पूर्ण सरकारवालासँग अनुरोध गरेको छ। साथै आफ्ना कुनै पनि शाखा कार्यालयहरू बन्द गर्ने बैंकको रणनीति तथा योजना नरहेको र 50 वटा शाखा बन्द गर्न राष्ट्र बैंक समक्ष निवेदन दिएको विषय कपोकल्पित तथा भ्रामक रहेको स्पष्ट गरेको छ। यसअघि नेपाल राष्ट्र बैंकले पनि निरन्तर अध्ययन गरिरहेको र बैंकको वित्तीय स्थिति ठिकठाक भएको भन्दै हल्लाको पछि नलाग्न सबैलाई आग्रह गरेको छ। बैंक तथा वित्तीय संस्थाको पछिल्लो अवस्था हेर्दा समग्र बैंकिङ क्षेत्र सक्षम र सबल रहेको भन्दै राष्ट्र बैंकले सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कार्यको पछाडि नलागी सम्बद्ध लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरकारवालालाई ढुक्कसँग नियमित रूपमा बैंकिङ कारोबार गर्न राष्ट्र बैंकले अनुरोध गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्पादन लागत बढेको विरोधमा ग्रिसका हजारौं किसानले राजधानी एथेन्समा प्रदर्शन गरेका छन्।
उनीहरूले राज्यको सहायता आवश्यक भएका बेलामा उत्पादन लागत बढाएको भन्दै विरोध जनाएका हुन्। किसान छैन, खानेकुरा छैन, भविष्य छैन भन्ने नारा लगाउँदै उनीहरूले सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। किसानले राष्ट्रिय राजमार्ग र सीमा नाकाहरूमा करिब 150वटा ट्र्याक्टर चलाएर संसद अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले किसानलाई भूमि छोड्न राज्यले नै बाध्य पारेको गुनासो गरेका छन्। किसानको जीविका चलाउन दिन सरकारसँग आग्रह गर्दै किसानहरूले देशव्यापी आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। 2023मा बिजुलीको लागत 84%ले बढेको छ। मलको मूल्य पनि आकाश छोएको उनीहरूको भनाइ छ। किसान युनियनहरूले ग्रेस सरकारसँग पटक पटक गरेको वार्ताबाट निकास ननिस्किएपछि आन्दोलनमा उत्रिएको उनीहरूको भनाइ छ। सरकारले प्राकृतिक प्रकोपबाट हुने क्षतिको तत्काल क्षतिपूर्ति, प्राथमिक क्षेत्रमा प्रयोग हुने बिजुली तथा इन्धनको न्यून मूल्य र करमा छुट लगायतका किसानको बोझ कम गर्ने उद्देश्यले प्याकेज घोषणा गरेको छ। तर यो प्याकेज खेती किसानीका लागि पर्याप्त नभएको किसानहरूको भनाइ छ। तर सरकारले अहिले थप राहत दिन नसकिने स्पष्ट गरिसकेको छ। यसैबीच ग्रिसका प्रधानमन्त्रीले युरोपेली संसदका अध्यक्ष रोबर्टा मेत्सोलासँग भेट गरेर हालै फ्रान्सदेखि पोल्यान्ड र ग्रिससम्मका किसानहरूको प्रदर्शन लगायतका विभिन्न मुद्दाहरूमा छलफल गर्नुभएको छ। ब्रिटिश पेट्रोलियमले इजिप्टमा विकास अन्वेषण गतिविधिका लागि $1.5 अर्ब अमेरिकी डलर लगानी गर्ने भएको छ। ब्रिटिश पेट्रोलियम BP योजना $1.5 बिलियन अमेरिकी डलर इजिप्टमा विकास र अन्वेषण गतिविधिहरूको लागि नयाँ लगानी गर्ने घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र ब्रिटिश पेट्रोलियम प्रमुख कार्यकारी अधिकारी मरी अचिन्क्लोस बीच कायरोमा भएको बैठकपछि यो घोषणा गरिएको हो। बैठकमा चिक्नोक्लसले आगामी वर्षहरूमा थप $5 बिलियन अमेरिकी डलर लगानीको सम्भावना रहेको घोषणा पनि गर्नुभयो। उहाँले इजिप्टमा तेल र ग्यास अन्वेषणको क्षेत्रमा आफ्नो लगानीलाई थप प्रवर्धन गर्न बीपीको चासोको पुष्टि गर्दै कम्पनीको अन्वेषण लगानीको लागि इजिप्ट प्राथमिकताको गन्तव्यको रूपमा खडा भएको बताउनुभयो। राष्ट्रपति सिसीले बीपीका गतिविधिहरू ऊर्जा उत्पादन र व्यापारको लागि क्षेत्रीय हबमा रूपान्तरण गर्ने इजिप्टको लक्ष्यसँग मिल्दोजुल्दो रहेको उल्लेख गर्नुभयो। उहाँले यस क्षेत्रमा अन्तर्राष्ट्रिय कम्पनी र निजी क्षेत्रको सञ्चालनलाई सहजीकरण गर्न राज्यको प्रतिबद्धतालाई जोड दिनुभयो। बीपीले विगत 60 वर्षमा इजिप्टमा $35 अर्ब अमेरिकी डलर भन्दा बढी लगानी गरिसकेको जनाएको छ। अब खेल समाचार। खराब ब्याटिङ प्रदर्शनसँगै नेपालले नामिबिया विरुद्ध आइसिसी क्रिकेट विश्वकप लिग 2 मा लगातार दोस्रो हार बेहोरेको छ। पहिलो खेलमा 4 विकेटको हार बेहोरेको नेपाल अफ्रिकी टोली नामिबिया विरुद्ध दोस्रो खेलमा बुधबार 2 विकेटले पराजित भएको हो। त्रिवी क्रिकेट मैदानमा 169 रनको सामान्य लक्ष्य नामिबियाले 40 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। नामिबियाका कप्तान जेरड इरामसले 52, माइकल भ्यानलिङले 31 रन बनाए। जेजे स्मिथले नट आउट 34 रन बनाउँदै खेल नेपालको हातबाट छिनिएको हो। नेपालका कुशल बुर्तेले 3 तथा दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, ललित राजवंशी र कुशल मल्लले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गर्ने निम्तो पाएको नेपाल 37.1 ओभरमा 168 रनमा समेटियो। नेपालका लागि आसिफ शेखले अर्धशतक बनाउनु बाहेक अन्य ब्याटरले सोचे अनुरूप प्रदर्शन गर्न सकेनन्। नेपालका 3 ब्याटर शून्यमा आउट भए। कुशल मल्लले 36 र भीम सार्कीले 26 रन बनाए। नामिबियाका लोफ्टी इटन र स्कोल्सले समान 4-4 विकेट लिए। यससँगै नेपाल 3 खेलबाट 2 अङ्क बटुल्दै अङ्क तालिकाको दोस्रो स्थानमा छ। समान 3 खेल खेलेको नामिबिया 2 मा जित र 1 मा हारसँगै शीर्ष स्थानमा रहँदा 2 खेल मात्रै खेलेको नेदरल्यान्ड्स तेस्रो स्थानमा छ। नामिबिया र नेदरल्यान्ड्स बीच शुक्रबार खेल हुनेछ भने नेपालले अन्तिम खेल नेदरल्यान्ड्ससँग आइतबार खेल्नेछ। त्यसपछि यी 3 टोलीले T20 सिरिज समेत खेल्नेछन्। न्युजिल्यान्ड विरुद्ध T20 क्रिकेट सिरिजमा अस्ट्रेलियाले विजयी सुरुवात गरेको छ। न्युजिल्यान्डको वेलिङटनमा T20 क्रिकेट श्रृङ्खलाको
तीनमध्ये पहिलो खेलमा 5 विकेटको जित हात पार्दै अस्ट्रेलियाले विजयी सुरुवात गरेको हो। न्युजिल्यान्डले दिएको 216 रनको लक्ष्य अस्ट्रेलियाले 20 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। अन्तिम 2 ओभरमा जितका लागि 25 रन आवश्यक भएकोमा मिचेल मार्स र टिम डेभिडले अस्ट्रेलियालाई जित दिलाएका हुन्। अस्ट्रेलियाका लागि कप्तान मिचेल मार्सले अभिजित 72 र टिम डेभिडले 10 बलमा क्रमक 31 रन बनाए। त्यसैगरी डेभिड वार्नरले 32, ट्राभिस हेडले 24, ग्लेन मैक्सवेलले 25 र जोस एङ्गलिसले 20 रन बनाए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 3 विकेट गुमाएर 215 रनको विशाल योगफल तयार गर्यो। न्युजिल्यान्डका रचेन रविन्द्रले 68, डेफोन कनवेलले 63 र फिन एलेनले 32 रन बनाए। यस खेलमा अस्ट्रेलिया विरुद्ध 215 रन बनेसँगै अस्ट्रेलियाको नाममा एक अनौठो रेकर्ड बनेको छ। अस्ट्रेलिया विरुद्ध लगातार 4 खेलमा विपक्षीले 200 भन्दा बढी रन बनाएका छन्। जितपछि अस्ट्रेलियाले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। अब दोस्रो खेल शुक्रबार हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमसीसी कम्प्याक्ट लागू भएको 6 महिना पुग्दा प्रगति सुस्त। परियोजना पूरा गर्ने 5 वर्षको गणना सुरु भएको 6 महिनामा प्रारम्भिक चरणका काम नै टुङ्गिएन। कोशी प्रदेश सरकार र प्रदेश पुनः नामाङ्कन संघर्ष समिति बीच 3 बुँदे सहमति। आन्दोलनका क्रममा घाइते भएकाको प्रदेश सरकारले निःशुल्क उपचार गर्ने। आम निर्वाचन अघि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा कांग्रेस महासमिति सदस्यहरू पक्ष र विपक्षमा बाँडिए। भुइँ मान्छेका आवाज सुन्नुपर्ने जोरदार माग। एमाले केन्द्रीय कमिटिको बैठकमा पार्टीको संसदीय भूमिका कमजोर भएको आवाज उठ्यो। जनताका मुद्दामा केन्द्रित हुनका लागि आवश्यक निर्देशन दिनुपर्ने माग। मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङदेनको चेतावनी। देशलाई नयाँ सम्झौता गरेर अघि बढाउनु पर्ने उल्लेख। उत्पादन लागत बढेको विरोधमा ग्रिसका हजारौं किसानले गरे राजधानी एथेन्समा विरोध प्रदर्शन। किसान छैन, खानेकुरा छैन, भविष्य छैन मूल नारा। र विश्वकप लिग 2 मा नामिबियासँग नेपालको लगातार दोस्रो हार। खराब ब्याटिङसँगै नेपालले दिएको 169 रनको लक्ष्य नामिबियाले 40 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।